विज्ञहरूको विचार, शिक्षाविदहरूको चिन्ता, नयाँ सोच र सम्भावनाहरूको मन्थन। आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम शैक्षिक बहसमा यहाँहरूलाई स्वागत छ। सदाझै आज पनि म बाबुराम शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न विषयको बारेमा चर्चा गर्न फरक व्यक्तित्वको साथ उपस्थित भएको छु। यसै क्रममा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा रहेर काम गरिसक्नुभएका व्यक्तित्व तथा सुनसरीमा अवस्थित सुनसरीको इटरीमा अवस्थित नर्थ पोइन्ट सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल सन्तोष दाहाल आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। अहिले चाहिँ स्कुल कलेज पनि बिदा छन्, यो श्रमजीवी व्यक्तिहरूको लागि चाहिँ यो बिदा भन्ने बित्तिकै खुसीको कुरो, यहाँहरूलाई पनि खुसी लागेको छ होला। धेरै नि धेरै लोडहरू अब रिलिज भएका छन्। अब बिहान 6 बजीदेखि बेलुका लगभग 5 बजी 6 बजीसम्म नै व्यस्त भइरहनुपर्छ, केही न केही रिलिफको महसुस भएको छ भएको छ है। त्यही त अब धेरै त छैन, फेरि बिदा धेरै छैन भन्ने बुझिया छ, 5-6 दिन मात्रै बिदा हो। तैपनि त्यो एक खालको थप ऊर्जा ल्याउनको लागि चाहिँ केही विधाले पनि सहयोग पुर्याउँदो रहेछ होइन? धेरै सहयोग पुर्याउँछ मान्छेलाई, कम्तीमा चाहिँ लगातारको काम पछाडि केही न केही रेस्टहरू आरामहरूको आवश्यकता नै पर्छ र त्यसले गर्दाखेरि यो जाडो पनि अलिकति धेरै चिसो, विशेष गरी साना बच्चा बच्चीहरूलाई त जाडामा आउँदाखेरि हात खोथ्याङ्री नै अब अझ समस्या हुन्छ। त्यसले गर्दा विद्यार्थी तथा सबैलाई नै अलिकति पढाइप्रतिको अहिले विद्यार्थी शिक्षक सबैजनालाई केही न केही 2-4 दिनमा पनि रिलिफको महसुस हुन्छ। एक्जाम पछाडिको दिन पनि हो, त्यसले गर्दा सबैलाई राहत नै मिलेको महसुस लाग्छ मलाई पनि। त्यही त हुन त, अब यसपालि त्यति जाडोको महसुस भएको छैन, सायद अब आउँदैछ कि जाडो अथवा यसरी नै टर्ने हो थाहा छैन, तथापि विगतका वर्षहरूको जस्तो त्यति जाडोको महसुस छैन है? छैन, पहिलाको जस्तो चाहिँ अलिक जाडो छैन, कमै छ, अब अझै आउनु बाँकी छ या के छ कि भन्ने हामीलाई लाग्छ। सर, यो क्षेत्र व्यक्तिले चुन्ने क्षेत्र भनेको विभिन्न हुन्छन्, सरले यो शैक्षिक क्षेत्र चाहिँ किन चुन्नुभयो, केले आकर्षित गर्यो सरलाई? अब यो शिक्षा क्षेत्र नै रोज्नुपर्छ, रोज्ने कारण चाहिँ अब विशेष गरी म यो टिचिङ प्रोफेसनमा लागेको 2060 सालदेखि अब सुरुमा सबभन्दा पहिलो जब पनि टिचर टिचिङ पेसाबाटै सुरु भयो। अब आफूले जुन कुरा जानिएको छ, जुन कुरा आफूले गरिएको छ, त्यो कुराप्रति अलिकति भए पनि इन्ट्रेस्ट त्यसमा जाग्दै जाँदो रहेछ। आफू जुन विषयमा कम्पिटेन्स अर्थात् दक्षता हुन्छ त्यही विषय गर्ने एउटा मान्छे हरेक मान्छेको इच्छा चाहना हुँदो रहेछ। त्यो सिलसिलामा 60 सालदेखि 63-64 सालसम्म आइपुग्दाखेरि अलिकति त्यही विषयवस्तुमा केही गरौँ भन्ने सोच, शिक्षा क्षेत्रमा केही गर्न सकिन्छ, आफूले पनि त्यही क्षेत्रमा ज्ञान सिप हासिल गरेको हुनाले त्यसैमा नै आफ्नो जहाँ सक्षम छ, जहाँ चाहिँ कम्पिटेन्स छ त्यही विषयमा गर्दा आफू सफलता हात पार्न सकिन्छ भन्ने उद्देश्यले नै त्यो पेसा रोज्न पुग्छ। भनेपछि लय लयमा लागेर अथवा यो पढाउँदै गरौँ पछि देखा जाएगा अथवा जे हुन्छ भन्ने किसिमले पनि होइन, यो क्षेत्रमा चाहिँ म लाग्छु, यो क्षेत्र मेरो लागि उपयुक्त हो भन्ने एक खालको उद्देश्यका साथ नै यहाँ प्रवेश गर्नुभयो नि त? बिल्कुल, एक खालको उद्देश्यका लागि हो। कस्तो हुँदो रहेछ भने नेपालको परिप्रेक्ष्य चाहिँ, नेपालको परिवेश अलिकति भिन्न खालको छ। कुनै पनि व्यक्तिले कुनै पनि विषयमा मास्टर डिग्री अर्थात् शिक्षित भइसके पछाडि उसले पढाउनेदेखि बाहेकको पेसा गर्दाखेरि मैले के फिलिङ गरेँ भने लगभग म चाहिँ बाहिरबाट फर्केर आउँदाखेरि पनि एक वर्षको पिरियडमा मैले कुन पेसा चुज गर्ने त म आफै भित्र कतिपय कुराहरू चाहिँ कन्फ्युजिङमा भयो, आफैभित्र चाहिँ अन्यलको स्थिति रह्यो अनि के गरौँ कसो गरौँ भन्ने चुज गर्दै जाँदाखेरि अब सोसाइटी सामाजिक परिवेश र सबै कुरा र आफ्नो एउटा कम्पिटेन्सी देख्दाखेरि पनि यो विषय नै मेरो लागि उपयुक्त हुन्छ भन्ने लाग्यो र यसै विषयलाई नै छान्नुपर्छ गर्नुपर्छ भन्ने लाग्यो। र एउटा चाहिँ सानैदेखि मलाई के चाहिँ थियो भने अब यो सरकारी जागिरभन्दा प्राइभेट सेक्टरमा आफैले केही गर्नुपर्छ भन्ने सोच चाहिँ अलिकति सानैदेखि नै आएको थियो, किनभने सरकारी जागिर खानु भनेको चाहिँ मलाई अहिलेसम्म पनि के लाग्छ भने त्यहाँ चाहिँ हामी निश्चित घेराभित्र अर्थात् निश्चित नियम कानुनमा बाँधिएका हुन्छौँ, जो अर्काले हामी कसैलाई हामी त्यहाँ कुनै पनि रिस्क फ्याक्टरहरू हुँदैन,
त्यो रिस्क च्यालेन्ज गर्नु कुनै पनि पर्दैन त्यहाँ र हामी जति चाहिँ प्राइभेट सेक्टरमा क्रिएटिभ ढङ्गले काम गर्न पर्ने हुन्छ र जति हामी स्किलफुल हुन्छौँ त्यो स्किलफुल हुँदैनौँ कि भन्ने फिल मलाई त्यति बेलै त्यस्तो लागेको मात्रै हो तर फेरि त्यहाँभित्र पनि धेरै सम्भावना त होला सम्भावना हुन्छ तर त्यो मलाई चाहिँ के सम्मान जित्यो भन्दा अब सरकारी जागिरभन्दा प्राइभेट सेक्टरकै जागिर उपयुक्त भन्ने फिल लाग्यो जुन म एकजनाले प्राइभेट सेक्टरमा मैले स्किल चाहिँ बनायो भने त्यो मेरो जेनेरेसनको लागि पनि सहयोगी हुनसक्छ तर चाहिँ सरकारी जागिर भनेको उसले आफ्नो एउटा व्यक्तिका लागि होला तर उसले आफ्नो जेनेरेसनका लागि बिजनेस कन्टिन्यू गर्न सकिँदैन भन्ने एउटा योगदानको हिसाबले चाहिँ शैक्षिक क्षेत्रमा लाग्यो भने धेरैलाई समेट्न सकिन्छ भन्ने यहाँको बुझाइरह्यो होइन धेरैलाई समेट्न सकिन्छ अब यहाँ एकदम एकताका अब अहिले त सुगमको रूपमा रह्यो होइन तेह्रथुम तेह्रथुम एकताका त दुर्गम नै थियो होइन दुर्गम त्यो क्षेत्रबाट यहाँ आउनुभयो काठमाडौँ जानुभयो त्यस पछाडि युके विदेश पनि गएर पढ्नुभयो ती सबै सेरोफेरोलाई हेर्दाखेरि र त्यहाँ पढेर विदेश पढेर आइसक्दाखेरि त्यहाँको क्रियाकलाप शैक्षिक क्रियाकलाप खास गरी शिक्षाको क्षेत्रमा त्यहाँ जति गरिएको थियो त्यस्तै खालका क्रियाकलापहरू यहाँ गर्न चाहिँ कतिको सकिरहनु भएको छ विदेशमा त धेरै कुरा सिकेर आउनुभएको छ यहाँले अब त्यो चाहिँ कस्तो रहेछ भने हामीले पढाउँछौँ भन्दा मात्रै पनि सबै कुरा हुँदो रहेछ हामी कुन समाजका विद्यार्थीहरू पढाइराखेका छौँ र हाम्रो समाजका अभिभावकले के कुरा खोजिरहनु भएको छ जस्तै हाम्रो समाजमा चाहिँ अहिले पनि हाम्रा अभिभावकहरूले के खोज्नुहुन्छ भने मेरो बच्चाले धेरैभन्दा धेरै कुरा जानोस् धेरैभन्दा धेरै त्यो पनि छिट्टै होला त्यो पनि घोकेर फरार भन्न जानुस् त्यो घोकन्ते विद्या चाहिँ विदेशतिर कुनै प्रायोरिटी हुँदैन त्यहाँ चाहिँ कस्तो हुन्छ भने उसलाई जस्तो हामीले यहाँबाट जाँदाखेरि मलाई नेपालको पढाइ धेरै गाह्रो लाग्थ्यो किन भन्दा हरेक कुरा घोक्नुपर्ने हरेक कुरा त्यो ढङ्गले पढ्नुपर्ने उहाँ चाहिँ कस्तो छ भने फ्री राइटिङ लेख्न सक्ने आफ्नो भाषा सिक्न सक्ने मान्छेले पढ्न धेरै अत्यन्तै सजिलो छ र एनालाइटिकल एउटा क्वेसनको एन्सर जानेपछि त त्यो विषयवस्तुलाई त्यो क्वेसनको एन्सरलाई उसले डिटेल दिन चाहिन्छ त्यस्तै प्रकृतिको क्वेसनको एन्सर दिनुपर्ने हो तर हाम्रा चाहिँ के सिकाइन्छ भन्दाखेरि उसलाई चाहिँ यो कुरा खोक्नुपर्छ यो कुरा यसरी रट्नुपर्छ त्यो त्यही जे लेखेको छ त्यो चाहिँ हुनुपर्छ कसरी धेरै नम्बर ल्याउने मात्रै त्यो नम्बर धेरै भएन भने यो त खत्तम भयो यस्ता खालका छन् किनभने जीवन चल्ने भनेको नम्बरले होइन जीवन चल्ने भनेको चाहिँ त्यो मान्छेले परिवेशलाई सही ढङ्गले मूल्याङ्कन गर्न सक्छ आफ्नो सर्कमस्टान्सेस जीवनलाई चाहिँ वातावरणलाई सही ढङ्गले चाहिँ त्यसलाई चाहिँ विश्लेषण गर्न सक्छ र सही निर्णय गर्न सक्छ त्यो मान्छे नै सफल हुने हो ताकि कुनै व्यक्तिले चाहिँ धेरै कुरा दिमागमा भर्दैमा उसले चाहिँ सक्षम हुन्छ उसको जीवनमा सफल हुन्छ भन्ने कुरा हो जस्तो मलाई लाग्छ हो अघि सरले भने जस्तै पाँचवटा कुर्सी विभिन्न बनोटका विभिन्न खालका पाँचवटा कुर्सी बनाइसकेपछि छवटा कुर्सी बना त भनेर दिन सक्दाखेरि उसले बनाउन सक्नु पर्यो त्यो खालको ज्ञान त्यो खालको शिक्षा चाहिँ दिनु पर्यो तर फेरि छैटौँ कुर्सी कसरी बनाउने भन्ने कुरा चाहिँ यहाँ अन्यल छ विद्यार्थीहरूमा त्यो अन्यल छ त्यतै छ जोड्न खोजिरहनु भएको थियो सरले विद्यार्थीलाई पढ्न रहर नलागेको मुख्य कारण पनि त्यही हो किनभने यहाँ उसलाई हरेक ठाउँमा प्रेसर मात्रै दिइन्छ उसलाई किन पढ्नुपर्छ अनि उसलाई चाहिँ यो पढ्दाखेरिको के फाइदा छ त्यो पढाइभित्रको इन्ट्रेस्ट कहाँनिर छ इच्छा कहाँनिर छ त्यो कुरा कहीँ पनि हामी उसको कुरा ख्यालै गर्दैनौँ घरमा पनि अभिभावकले बुवा आमाले दाजुहरूले पढेको पढाइ पढ भन्नु पर्यो स्कुलमा आयो शिक्षकले प्रिन्सिपलले भाइस प्रिन्सिपलले सबैले के गरिरहेको छ पढाइ छै छैन भन्ने मात्रै भयो सबैतिरबाट पढ्ने भन्दा अरू कुरा केही छैन पढ्ने भन्दा अरू भविष्य छैन भन्ने कुरा हामी देखाइरहेछौँ तर के हो भने पढाइ पनि फेरि जतिखेर पनि पढ्ने बुझ्ने भन्दा पनि पढ्ने भन्ने कुरा भयो कि यहाँ सिक्ने भन्दा पनि पढ्ने मात्रै कुरा भयो नि त होइन सिक्नु चाहिँ ठुलो कुरो हो नि त फेरि सिक्नु धेरै ठुलो कुरा हो हामीले पढ्ने कुरा भनेको चाहिँ अब पढेको मान्छेले कतिसम्म जान्दछ भने ऊ टेक्निकल उसले अराको कुरा मात्रै गर्न सक्छ हामीले म त के भन्छु भने म बारम्बार मैले पढाउने गरेका विद्यार्थीहरूलाई पनि भन्ने गरेका हुन्छु कि जुन दिनसम्म कुनै पनि बच्चाले अरूले अराएपछि मात्रै गर्छ नि त्यो भनेको एउटा चाहिँ सर्भेन्ट क्यारेक्टर भन्छु म किनभने सर्भेन्टले के गर्छ कुनै पनि एउटा मान्छेले चाहिँ अराएपछि मात्रै गर्छ जब उसको मनज्ञानले कुनै पनि गर्ने दिन आउँछ नि त्यो भनेको चाहिँ के हो भने उसले ठिक र बेठिक छुट्याउन सक्ने क्षमताको विकास हो जब उसले ठिक र बेठिक छुट्याउने क्षमताको विकास गर्छ अनि मात्र उसको वास्तविक चाहिँ मैले पढ्ने हो कि होइन भन्ने कुरा डिसिजन गर्ने जिम्मा कतिपय कुरा उसलाई पनि दिउँ यो पढ्दा के हुन्छ यो पढ्दा नगर्दा के हुन्छ घरमा उसले गर्ने निर्णयहरू हुन्छन् यो गर्दा के हुन्छ उसलाई नगर्दा के हुन्छ उसलाई निर्णय गर्ने जिम्मेवार बनाउनका लागि
प्यारेन्ट्सहरूले पनि अर्थात् चाहिँ अभिभावकहरूले त कहिले जान्दैनस् यो गर्न जान्दैनस् मात्रै भन्यो भने पनि ऊ कहिले पनि सिक्न सक्दैन निर्णय गर्न सक्दैन त्यस कारण उसलाई हरेक कुराहरू निर्णय गर्न चाहिँ दिनुपर्छ र ऊ निर्णय आफ्नो निर्णयले आफू फेल भयो कुनै ठाउँ नकुद भन्दा भन्दै कुद्छ भने उसले लडेपछि थाहा पाउँछ कि मैले त नकुद भन्दा भन्दै लडेँ नि त एकचोटि लड्दाखेरि बिस्तारै लडो भने केही हुँदैन तर हामीले कहिल्यै कुद्न दिउनु भने ऊ झन् धेरै ठुलो लड्छ किनभने लडेको अनुभूति उसलाई छँदै छैन त्यस कारण बडा राम्रो कुरा गर्नुभयो यहाँले त्यो युके बसेर पढ्नुभयो कति वर्ष मैले 2 वर्ष मास्टर डिग्री पढेँ त्यसमा जहाँ चाहिँ मास्टर्स एन्ड बिजनेस एडमिनिस्ट्रेसन हो ठ्याक्कै त्यही मैले प्रसङ्ग जोड्न खोजेको यहाँले अघि भन्दै गर्दाखेरि उहाँ चाहिँ अलि बढी क्रिएटिभिटी हुन्छ यहाँ चाहिँ खालि घोकन्ते हुन्छ भन्ने कुरा हो अब यहाँको परिवेश अलिक फरक छ है सरले चर्चा गरिहाल्नुभयो परिवेश अलिकति फरक छ अब के गर्दा चाहिँ सहज हुन्छ त अब परिवेशलाई कसरी हामीले हाम्रो आवश्यकता औचित्य जसरी शिक्षालाई जुन आवश्यकता जुन औचित्य छ अहिले त्यसरी कसरी बनाउने त कसको जिम्मेवारी छ त त्यसमा चाहिँ साह्रै सानो कुरा हुँदो रहेछ ठुलो कुरा छँदै छैन हामी प्रत्येक सरकारी स्कुलदेखि लिएर प्रत्येक चाहिँ निजी स्कुलहरूमा यो कुरा भोलिदेखि नै लागू गर्न सक्ने अवस्थामा छौँ त्यहाँ गरिएको कुरा यहाँ हामी हाम्रो देशमा त्यहाँ कुनै ठुलो टेक्नोलोजी छैन त्यति कुरा इम्प्लिमेन्टेसन गर्न उदाहरणको लागि मैले चाहिँ बिजनेस एडमिनिस्ट्रेसन पढ्दाखेरि उसले मलाई चाहिँ गर्न दिएको एउटा उदाहरण कसरी पढाउने गरेको थियो भने त्यहाँ कल्पनाका कुरा मात्रै गरिँदैनन् त्यहाँ चाहिँ भोलि त्यो विद्यार्थी पढिसकेपछि कहाँ जाने भन्दा प्र्याक्टिकल फिल्ड यो सोसाइटीमा आउने यो सोसाइटीमा काम गर्न आउँदाखेरि उसले के दिन्थ्यो क्वेसनै के हुन्थ्यो भने त्यहाँ सोधिने क्वेसन फलानु फर इक्जाम्पल त्यहाँ टेस्को भन्ने एउटा अहिले संसारको थर्ड लार्जेस्ट रिटेलर भएर विदिन 15 इयरमा चाहिँ ऊ सक्सेसफुल बिजनेस भएर आइरहेको थियो र टेस्कोलाई चाहिँ एनालाइसिस उसले प्र्याक्टिकल रूपमा हामीले त्यहाँ गर्नुपर्थ्यो ऊ किन चाहिँ सक्सेसफुल भइरहेछ भनेर त्यस पछाडि एउटा बिजनेस अर्को थियो कि मार्क एन्ड स्पेन्सर भन्ने अर्को बिजनेस थियो 1980 चाहिँ ऊ चाहिँ फलिङ भएर गएको थियो त्यो फलोइङको रिजन चाहिँ कसरी ऊ चाहिँ एकदम फलोइङ भएर गइरहेको छ त ऊ किन डाउन भएर गइरहेको छ किन अनसक्सेस भएको थियो जबकि 70-80 ऊ सबैभन्दा टप लेभलमा आएको भनेपछि हामीले ती दुईवटा कुरालाई कम्पेरेटिभ स्टडी गरेपछि के हुँदो रहेछ भन्दाखेरि त्यस्ता त त्यो देशभरिका मात्रै होइन त्यो वर्ल्डकै त्यस्ता चाहिँ वर्ल्ड टप अर्गनाइजेसन र चाहिँ अलिकति डाउन भएको अर्गनाइजेसन दुइटैलाई चाहिँ डिपली एनालाइसिस गरेपछि के हुँदो रहेछ भने त्यो मान्छे मार्केटमा जाँदाखेरि वर्ल्डकै बिजनेस बुझिसकेको हुँदो रहेछ हामी चाहिँ सोध्छौँ किताबको कुरा अनि त्यहाँका कहाँका दर्शनका कुरा फलानाका थ्योरीका कुरा त थ्योरीको कुरा त उसले के भन्छ भने त्यो थ्योरी त्यो चाहिँ उसमा चाहिँ त्यो चाहिँ अर्गनाइजेसनमा त्यो बिजनेस चाहिँ अर्गनाइजेसनभित्र कहाँनिर चाहिँ इम्प्लिमेन्ट भएको छ उसले चाहिँ कुन कुरालाई चाहिँ कपी गरेर ल्याउन सफल भयो त कि यो कुनै पनि सेक्टरमा कहीँनिर इम्प्लिमेन्टै भएको छैन त ती कुरा चाहिँ सिमिलारिटीका कुरा अर्थात् कहाँनिर हाउ डु यु इम्प्लिमेन्ट कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरालाई बढी फोकस दिएको हुन्छ त्यसले चाहिँ के हो भन्दाखेरि यहाँको बिजनेस एडमिनिस्ट्रेसन पढेको मान्छे चाहिँ कस्तो हुन्छ भने त्यो कुरालाई फोकसै दिँदैन कि उसले नेपालको मार्केट पनि बुझेको हुँदैन नेपालबाट एमबिए गरेको मान्छेले जबकि त्यहाँबाट चाहिँ गरेको मान्छेले वर्ल्डको मार्केट बुझिसकेको हुन्छ कि वर्ल्डका टप लिड चाहिँ बिजनेस अर्गनाइजेसनहरू कसरी सक्सेसफुल भएका छन् कुन स्ट्राटेजीबाट सक्सेस भएका छन् त्यस्ता त प्रत्येक दिन त्यसको मात्रै प्र्याक्टिकल हुन्छ पढ्नु भनेको त त्यही नै रहेछ आखिरी भोलि मार्केटमा जाँदा त ऊ बिक्ने मान्छे हुनु पऱ्यो नि त किताबको कुरा त कसैले सोध्नेवाला छैन भोलिदेखि मार्केट स्ट्राटेजी कसरी बनाउँछस् अहिलेको चाहिँ परिवेश अनुसार भनेर सोध्छ त्यस कारण हामीले अहिले हाम्रो यो शिक्षामा पनि गर्ने त्यति नै हो हामीले राम्रो मात्रै शिक्षामा चाहिँ अलिकति अब्बल दक्ष मान्छे मात्रै प्रोडक्सन गर्यो भने एउटा मान्छेले हजारौँ मान्छेलाई जागिर दिन सक्ने क्षमता बन्नुपर्छ हामी मास्टर डिग्री गरेका मान्छेहरू जागिर खोज्दै हिँड्ने होइन भन्छु म चाहिँ उहाँ हिँड्दैनन् पनि किन मास्टर डिग्री गरेर पनि जागिर खोज्दै हिँड्ने हो र हि इज अ क्रिएटर हो त क्रिएट गर्न सक्ने क्षमता भएको मात्रै ऊ कम्तीमा पनि ऊ त्यो क्षमतावान भएको हुन्छ त्यसलाई त फेरि वातावरणले देशले परिवेशले पनि त प्रभाव पार्ला नि हो अघि मैले भने वातावरण र परिवेश चाहिँ धेरै कुराले प्रभाव पारेछ हाम्रा चाहिँ के छ भने अब त्यो चाहिँ उसले क्रिएट गर्ने क्रिएटिभिटीलाई पनि प्रायोरिटी दिएको छैन गाउँमा कसैले डोजर कसैले नसिकै बनाएको मैले फेसबुकमा धेरै उदाहरण देखेको छु यहाँ इलाममा हिजो अस्ति भर्खर एउटा घटना सुनेको छु उसले यस्तो डोजर बनाएको रहेछ कि अटोमेटिक केही पनि नचाहिने अटोमेटिक डोजर त्यहाँ ड्राइभर पनि नचाहिने गरेको भनेपछि त्यो क्रिएटिभिटीलाई त नेपालको सरकारले होइन कुनै पनि संस्थाले सुन्ने त्यस त्यो पोटेन्सियलले त्यसलाई बाहिर निस्काल्ने त कसले गर्यो त काम
किनभने ऊ त धेरै सक्सेसफुल इन्जिनियरै हो नि त, आजै इन्जिनियर भइसक्यो भने भोलिको त कुरा छोडिदिउँ उसलाई. पक्कै पनि हो, धेरै ठाउँमा यस्ता यस्ता उदाहरणहरू देख्न सक्छौँ. विद्यार्थीलाई के दिनु पर्ने, हामीले त उसको पोटेन्सियालिटीलाई बाहिर निक्लिने अवसर पो दिने हो त एजुकेसन भनेको त. अनि तैँले जे जानेको छ तेरो कुरा छोड्दै अनि मेरो कुरा यो पढ्ने चाहिँ पढ, त नेपाली नै पढ, अङ्ग्रेजी नै पढ, म्याथै पढ, तैँले अरू अरू इन्ट्रेस्ट तेरो इन्ट्रेस्टसँग कुनै सम्बन्ध छैन, होइन नि त. किन उसले जे जान्दछ त्यसमा त दक्ष भएर निस्कि है, हामीले सिकाउने त्यति हो. त्यस कारण त्यो कुराको अवसर प्यारेन्ट्सले पनि त्यो कुरा बुझ्न सक्नु पऱ्यो, अनि स्कुल स्कुल इन्भाइरोमेन्टले पनि त्यो कुरा बुझ्न सक्नु पऱ्यो. अनि विशेष गरी अहिले चाहिँ विशेष गरी एउटा निजी स्कुलहरूले अलिकति क्वालिटी एजुकेसन दिन चाहेका छन्, तर त्यो पनि के हुँदो रहेछ भने कतिपय कुराहरू चाहिँ प्यारेन्ट्सहरूको कुरा जो चाहिँ सर्भिस होल्डर छन्, हाम्रो सर्भिस लिने मान्छे को भन्दा प्यारेन्ट्सहरू हुन्, र प्यारेन्ट्सहरूले हाम्रो सर्भिसप्रति डिसेटिस्फाइड भयो भने के हुँदो रहेछ भने उसको एक्सपेक्टेसन त एउटा इच्छा हुन्छ फलानुको जस्तै होस् फलानुको जस्तै होस् भन्ने कुरा, त्यो चाहिँ छिमेकीकोसँग कम्पेरिजन गरेको हुन्छ, उसले अर्को कुरा देखेकै हुँदैन, बाहिरको कुरा देखेको हुँदैन, कतिपय कुरा हामीले बुझाउन नसकेको पनि हुनसक्छ. त्यसले गर्दाखेरि त्यो चाहिँ हामीले सोचेको एजुकेसन त्यहाँको एजुकेसन त्यो समय परिवेश नै हो मुख्य बाधक चाहिँ भन्ने लाग्छ कि त्यो क्वालिटी एजुकेसन वास्तविक निस्किनको त्यो बुझाउन नसक्नु चाहिँ फेरि हाम्रो लागि दुर्भाग्य पनि त हो नि. शिक्षा क्षेत्रमा काम गर्ने सरहरू जस्तो अन्य थुप्रै शैक्षिक संस्थाहरू जो चाहिँ सञ्चालनमा रहेर काम गरिरहनु भएको छ, त्यो बुझाउन नसक्नु अभिभावकलाई विद्यार्थीलाई बुझाउन नसक्नु, त्यसमा फेरि हामी कता कता चुकिरहेको अवस्था छ नि त, होइन? चुक्यौँ नि त हामी. बुझाउन नसक्नु त हाम्रो पनि केही न केही कमजोरी हुनसक्छ त्यसमा त, होइन? बुझाउन नसक्नु त्यसमा अब किनभने शैक्षिक क्षेत्रमा एउटा आमूल परिवर्तन गर्ने हिसाबले हरेक शैक्षिक संस्थाका सञ्चालकहरू लागिरहनु भएको छ, प्रिन्सिपल लागिरहनु भएको छ, होइन? शिक्षकहरू लागिरहनु भएको छ, तर पनि फेरि त्यो जुन आवश्यकता हो अहिलेको आवश्यकता हो त्यसलाई चाहिँ हामीले फेरि छायामा पार्यो भने त फेरि हाम्रो उद्देश्य हाम्रो गन्तव्य फेरि जहाँको त्यहीँ रहने भयो, त्यो सम्भावना देखियो नि त, होइन? त्यो चाहिँ सम्भावना देखियो. अब त्यसलाई त्यो सम्भावना चिर्नका लागि हरेक व्यक्तिले हरेक ठाउँबाट पहल चाहिँ गर्नु पर्यो. त्यसो गर्यो भने टेक्नोलोजी केही पनि लाग्दो रहेछ, किनभने घर पनि कस्तो भन्थ्यो भने मैले सानामा पढ्दाखेरि एउटा के थियो भने कति क्लासमा मैले पढेँ बिर्सेँ होइन, तर त्यहाँ एउटा के थियो भने घर पहिलो पाठशाला हो विद्यालय दोस्रो पाठशाला हो भनेर मलाई कुन क्लासमा कति बेला हो मलाई सम्झना चाहिँ आएको छ, कति क्लासमा पढेँ थाहा छैन, मलाई पढाउने टिचरले नै भनेको हो. अहिले पनि त्यही नै भएको छ. अनि जस्तो स्कुलबाट के अरे घरबाट स्कुलमा आएको विद्यार्थी अहिले म आफै पनि पढाउँदैछु विद्यार्थीहरूलाई, ऊ कस्तो अवस्थामा स्कुलभित्र पसेको हुन्छ भने अब कतिपय राम्रो पनि छ सबैलाई त्यो मा दाँच्न मिल्दैन, तर अहिले हामीले जुन प्यारेन्ट्सहरूप्रति विद्यार्थीहरूप्रति वितृष्णा भएको कुरामा ऊ चाहिँ पढ्नु भनेको चाहिँ म कसैका लागि काम गरिदिँदैछु अर्थात् म कसैका लागि पढिदिँदैछु त्यो मानसिकता बोकेर ऊ आएको हुन्छ, त्यसमा पढ्नका लागि उसलाई रेडी टु रिड इन्ट्रेस्ट जगाउने काम हामीसँग पनि दायित्व छ, त्यो छैन सबै कुरा अर्कालाई मात्रै बोझ दिएर त हुँदैन. तर त्यसमा चाहिँ के छन् भन्दाखेरि घर परिवारदेखि स्कुल दुइटैको कोअर्डिनेसन राम्रो हुनुपर्छ, ताकि उसको इन्ट्रेस्ट के छ, ऊ किन त्यसबाट चाहिँ डेभिएट हुँदैछ, त त्यो डेभिएट हुनुको कारणहरू अलिकति हामीले चाहिँ खोज्ने प्रयास गर्नुपर्छ, र त्यो खोज्ने प्रयास गरिसके पछाडि चाहिँ अलिकति सहज हुन्छ, र बच्चालाई पढ भन्ने कुरा चाहिँ इरिटेसन जस्तो भयो भने इट्स नट गुड. त्यो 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 दिने कुरामा चाहिँ विभिन्न कारणहरू हुन सक्छन्, त्यसमध्ये एउटा अर्को महत्त्वपूर्ण कारण भनेको शिक्षण पद्धति पनि हो, होइन त? शिक्षण तरिका पनि हो, किनभने कस्तो खालले कस्तो तरिकाले विद्यार्थीहरूलाई पढाउने सिकाउने देखाउने गराउने भन्ने कुराले महत्त्वपूर्ण भूमिका लिन्छ, होइन? त्यसले फरक पार्छ त्यो चाहिँ हो. अहिलेको परिस्थितिमा हेर्ने भने अहिले प्रविधिको एकदम धेरै सम्भावना, अहिलेका विद्यार्थीहरूको लागि त यो प्रविधि भनेको त वरदान साबित भएको छ. एकातिर हामीले ती वस्तुहरूको प्रयोगले प्रयोग गर्न थाल्यो भने त सहज होला, तर अहिले फेरि एउटा के चर्चा पनि चलिरहेको छ भने यो प्रविधिको विकास हुँदा सँगसँगै हुने क्रममा चाहिँ त्यो विद्यार्थीहरूले त्यसलाई सदुपयोगको सट्टा दुरुपयोग गरिरहेको अवस्था पनि देखिन्छ, सुनिन्छ. यहाँहरूले पनि सुन्नुभएको होला, यो क्षेत्रमा बसेर काम गरिरहेको मान्छेलाई झनै बढी थाहा होला, दुरुपयोगको स्थिति पनि छ नि, होइन? एकदमै छ. यो दुरुपयोगलाई त्यो त्यो विद्यार्थीलाई त्यो जसले दुरुपयोग गरिरहेको छ त्यसलाई निरुत्साहित गर्न चाहिँ के गर्नु पर्ला, कसरी निरुत्साहित गर्न सकिन्छ र सही तरिकाले सदुपयोग गर्ने बाटो अप्नाउन सकिन्छ? अब त्यो कुरा सिक्नका लागि चाहिँ एक दुईवटा उपाय गर्दा भइहाल्छ, धेरै ठुलो गर्नै पर्दैन. त्यसका लागि के गर्नु पऱ्यो भने त्यस्ता दुरुपयोग गर्ने
तरिका कहाँबाट सिक्छन् भन्दा सबभन्दा पहिला चाहिँ साथीहरूबाट सिक्छ कतिपय कुराहरू उसले आफ्ना पियर ग्रुपहरू चाहिँ अनि त्यो इन्टरनेट इमेल इन्टरनेट चलाउन प्यारेन्ट्सहरूलाई विशेष गरी अभिभावकहरूलाई आउँदैन त्यो के हो भन्ने कुरा कसरी बच्चालाई कसरी गाइड गर्ने के कुरा यो यो कसरी सिक्ने कसरी खोज्ने भन्ने कुरा कसले सिकाउने त कि उसको अलिकति ठुलो दाजु दिदी छ भने उसले सिकाउन सकौँ प्यारेन्ट्सहरू धेरैजसो अब अहिले नयाँदेखि बाहेक धेरैजसो प्यारेन्ट्सहरू त्यो सिकाउन सक्ने क्षमतामा हुनुहुन्न अनि विद्यालयमा पाठ मात्रै पढाउनु पर्छ सबै कुरा हुँदैन अनि त्यसैपछि उसले सिक्ने चाहिँ कसरी भन्ने कुरा पाकै छैन तपाईँ हामीले के सिकाउनु पर्छ भने इन्टरनेटबाट सिकाउँदाखेरि यहाँ त साइन्सको कसरी यो चाहिँ थ्योरी बनेको भन्ने कुरा त प्र्याक्टिकल भिडियोमा सबै कुरा पाइन्छ भन्न सकिन्छ हामीले अरू इङ्ग्लिसका लिटरेचर कसरी बोल्दा रहेछन् भाषागत कुरा सिक्नका लागि त्यहाँ भेटिन्छन् कसैको केही कुराहरू डक्कल गर्नु पऱ्यो कुनै पनि कुरा खोज गर्नु पऱ्यो केही कुरा बनाउनु पऱ्यो भने त्यहाँ धेरै कुराहरू भेटिन्छन् इन्टरनेट भनेको त संसार हो नि त हामी एउटा कोठामा बसेर संसार डुल्न सक्ने क्षमतामा छौँ भने त्यसको त प्रयोग गर्न सिकाउनु पऱ्यो र त्यसमा हामीले के बुझ्नु पऱ्यो भने पहिलो नम्बर उसलाई सिकाउनु पऱ्यो दोस्रो नम्बर साह्रै सजिलो कुरा बच्चालाई ऊ जब ठिक र बेठिक छुट्याउने क्षमता नहुन्जेलसम्म उसलाई के गर्नु पऱ्यो भने उसले के चलाइराखेको छ मोनिटरिङ गर्नु पऱ्यो मोनिटरिङ गर्न पनि सजिलो छ अलिकति चाहिँ टेक्निक चाहिँ चाहिन्छ उसले आज कति के हेर्दैछ भन्ने कुरा इन्टरनेटको गुगलको एक ठाउँमा गएर हिस्ट्री हेर्नुभयो भने उसले हेरेका सम्पूर्ण च्यानलहरू तपाईँ भेट्नुहुन्छ र त्यो भइसकेपछि के हो भन्दाखेरि ऊ मेरो छोराछोरी कस्तो ठाउँमा छ के कुरा हेर्दैछ भन्ने कुरा त्यहाँबाट पनि अलिकति चाल पाउनु कति अभिभावकलाई त थाहा नहुन सक्छ तर धेरै अभिभावकलाई पछिल्लो चरणमा अब यो यो सुविधा प्राप्त हुँदै जाँदाखेरि धेरैलाई थाहा हुन सक्छ अब त्यसमा चाहिँ फेरि सरले भने जस्तो चेक एन्ड ब्यालेन्सका कुरा भए निगरानीका कुराहरू भए होइन निरन्तर गर्नु पऱ्यो निगरानी गर्नु पऱ्यो र जब बच्चाले धेरै प्यारेन्ट्सहरूले कतिपय प्यारेन्ट्सहरूको कुरा अनुसार चाहिँ बच्चा चाहिँ कहिलेकाहीँ चाहिँ एक्लै बसेर हेर्न रुचाउने एक्लै बसेर चाहिँ त्यो मोबाइलमा मात्रै खेलिराख्ने चुकुर लाएर मोबाइलमा खेलिराख्ने यो प्रवृत्ति हामीले बच्चामा देखियो भने सोच्नुहोस् उसले केही न केही दुरुपयोग गरिरहेको छ त्यसमा त्यो कुरा तुरन्त उसलाई के हेर्दैछ कसो गर्दैछ हाम्रो अगाडि हेर तैँले सिकेको कुरा हामीले पनि सिक्नुपर्छ र अहिले हरेक मान्छेले फेसबुक चलाउन जानेको छ फेसबुक चलाउन जान्नु जत्तिकै अहिलेको इन्टरनेट भनेको चाहिँ अबको जुन जमानामा भनेको इन्टरनेट भनेको हरेक मान्छेको साथी हो हरेक मान्छेको कम्युनिकेसनको एउटा चाहिँ भरपर्दो साथी जस्तो भएको हुनाले यसलाई चाहिँ हरेक मान्छेले त्यो फेसबुक चलाउन जान्ने मान्छेले नै अघि मैले भनेका कुराहरू अलिकति सिक्न जागरुक त हुनु पऱ्यो किनभने सोच्दै नसोची त कसरी प्यारेन्ट्सले पनि गर्ने त मेरो छोराले यति छोरीले यो कुरा सिक्दैछ भन्ने कुरा गर्दाखेरि उसले पाँच मिनट दस मिनटमा अलिकति कुरा सिक्दाखेरि हुन्छ भने त त्यो कुरा त सिक्नुपर्छ त्यही त अब कस्तो हुन्छ भने कतिपय अभिभावकहरू सोझो हुनुहुन्छ मेरा छोराछोरीले पढिरहेको होला भन्ने पनि सोच्नुहुन्छ अनि फेरि विद्यार्थीले के भन्छ भने मलाई नेटमा खोजेर सरले ल्याउनु भनेको छ त्यसैले म त्यही खोजिरहेको छु भन्ने बहाना पनि गर्न सक्छन् यथार्थ पनि हुनसक्छ र केही बहाना पनि हुनसक्छ त्यसको लागि चाहिँ अभिभावकले पनि थोरै सचेतता चाहिँ अप्नाउनु पर्यो किनभने अधिकांश समय फेरि विद्यार्थी घरमै बस्ने हो होइन बाहिर हिँड्नबाट पनि रोकिन्छ फेरि हो त्यसलाई हामीले जुन चाहिँ अलिकति नराम्रो सङ्गतका साथीहरूसँग डुल्ने एउटा हामीले त्यो त्यो पनि रिस्क फ्याक्टर हुन्छ त्यो फ्याक्टरबाट तपाईँ के बुझ्नुहुन्छ भने ऊ त्यहाँ घरैमा अल्मलिने ठाउँ भयो घरैमा सिक्ने वातावरण भयो घरैमा सबै कुरा भयो भने त उसले त त्यही कति बाहिर अनावश्यक त्यो साथी सङ्गीसँगको टाइम पासको कुरा अनावश्यक वातावरणमा घुलमिल हुने कुरा पनि कम हुने भयो आवश्यकता अनुसार जानु त पर्ने भयो साथीहरूसँग बसेर गफसफ गर्ने कुरा केही सिक्ने कुरा त होला तर अनावश्यक रूपमा त्यसले चाहिँ फेरि केही कम गर्न सक्ने सम्भावना रह्यो अब यहाँ अघि नै सुरुमै यहाँले गर्नुभयो एउटा शिक्षक पेसादेखि सुरु गरेर अहिले विद्यालय सञ्चालकसम्म प्रिन्सिपलसम्म हुनुभएको छ यो प्रिन्सिपल भएर काम गर्नु र एउटा शिक्षक भएर काम गर्नुमा चाहिँ कतिको अन्तर हुँदो रहेछ भनिन्छ नि फेरि यो हराउन चाहिँ सजिलो हुन्छ आफू गर्न चाहिँ गाह्रो हुन्छ भन्छ नि त्यो चाहिँ कस्तो हो भने त्यो अघि मैले तपाईँलाई एउटा शब्द के भने हामीले अराको काम गर्न जति सजिलो छ अराउने बनेर त्यो च्यालेन्जिङलाई फेस गर्नलाई त्यसको दसौँ गुणा गाह्रो छ गाह्रो हुन्छ किन भन्दाखेरि अब हामीले सोच्दाखेरि हामी सानो हुँदाखेरि सम्पूर्ण व्यवहार घरमा बुवा आमाले थामेको थियो हामी यसो नगर उसो नगर भन्दा यिनीहरू हामीलाई गर्छन् भन्ने कुरा अराको भने जस्तो फिल हुन्थ्यो हामी कति जिन्दगी फ्री थियो कति रिल्याक्स थियो
कति चाहिँ हामी चाहिँ अर्काले सबै कुरा व्यवहार टारी दिइसके पछाडि चाहिँ त्यो चाहिँ उसलाई कुनै पनि कुराको बोझ हुँदैन थियो, बोझै बोझको फिलिङै हुँदैन थियो काम गरिसकेपछि. तर चाहिँ प्रिन्सिपल र टिचरको चाहिँ आकाश पातालको फरक छ. त्यहाँ चाहिँ अब केही कुराहरू चाहिँ टेक्निकल पार्टहरू केही लर्निङका कुराहरू त हुन्छन्, तर व्यवस्थापकीय कुरा भनेको चाहिँ कक्षामा गएर पढाउनु मात्रै होइन मेरो बुझाइमा. किनभने अब व्यवस्थापकीयमा चाहिँ अब स्टेक होल्डर भन्छ एउटा चाहिँ इङ्ग्लिसमा. स्टेक होल्डर भनेको चाहिँ त्यो विद्यालयसँग सम्बन्धित अथवा असम्बन्धित, डाइरेक्टली रिलेटेड अथवा इन्डाइरेक्टली रिलेटेड सबै कुराहरूको चाहिँ बुझ्नुपर्ने अवस्था हुन्छ. त्यसभित्र प्यारेन्ट्सको एक्सपेक्टेसन बुझ्नुपर्छ, विद्यार्थीको एक्सपेक्टेसन बुझ्नुपर्छ, कानुनी एक्सपेक्टेसन बुझ्नुपर्छ. एउटा मात्रै आँखाले संस्था चल्न र एउटा मात्रै कुराले एउटा एकातिरको अत्यन्त बोझिलो पेसा हो, बोझिलो पद हो भन्ने कुरा बुझ्नु पर्यो. होइन बोझिलो भन्दाखेरि पनि रिक्स भएको पोज हो. जसरी तपाईँले हामीले टिचिङ पेसा गर्न चाहिँ छुट्टी भयो गइगयो, तपाईँ घन्टी लाग्दा पस्नुहुन्छ निस्किनुहुन्छ छुट्टी भयो हिँडिहाल्नुभयो अनि त्यस पछाडि. तर पनि फेरि एउटा टिचरलाई त नजाने त्यो तरिकाको त्यो विद्यार्थीलाई पारङ्गत बनाउनु पर्ने कुरा, शिक्षित बनाउनु पर्ने कुरा त फेरि कतै न कतैबाट छोइरहेको हुन्छ नि त, त्यो देखिरहेको हुन्छ नि त. त्यो हुन्छ. मैले भन्न खोजेको चाहिँ के मात्रै हो भने टिचरले गर्दै गरेको छैन अर्थात् टिचरमा चाहिँ बोझ हुँदैन भन्ने कुरा होइन, तर तुलनात्मक रूपमा बोझ चाहिँ व्यवस्थापकीय जिम्मेवारी धेरै बढी हुन्छ. जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु. एउटा क्लासमा एउटा टिचरले कुनै कुरामा मिस्टेक गरियो भने पनि त्यहाँ क्वेसन चाहिँ कसले आउँछ भन्दाखेरि यो प्रिन्सिपलले गर्दा भन्ने कुरा पब्लिकले चाहिँ त्यो बुझ्छ क्या. किन भन्दाखेरि एउटा मान्छे एउटा विद्यार्थीले फटाइ गर्यो नि, विद्यार्थीले फटाइ गर्दाखेरि पनि यो स्कुलको स्कुल प्रशासनप्रति क्वेसन उठ्छ. अनि एउटा गार्जेन अर्थात् कुनै पनि त्यस्तो कुनै पनि त्यो भयो भने पनि त्यो हरेक कुरा के हुन्छ भने स्कुलमा एउटा चाहिँ गर्दाखेरि के हो भन्दाखेरि एउटा मान्छे अरू नै हुन्छ प्रिन्सिपलसँग जोडिने भयो कि त स्कुलसँग जोडिने भयो, शासनसँग जोडिन्छ स्कुलसँग जोडिन्छ हरेक कुरा त्योसँग जोडिन्छ, ताकि उसले आफूले सेल्फ डिसिजन त गरेको हुँदैन. तर त्यसको के हुन्छ भने त्यो मेकानिजम गरेर चाहिँ उसँग ठोकिन्छ. यसले चाहिँ त्यो हरेक कुराको चाहिँ रेस्पोन्सिबिलिटी बढेको हुनाले त्यो चाहिँ अलिकति बोझिलो हुन्छ भन्ने कुरा हो. तुलनात्मक रूपमा अलिकति रिक्स. हजुर, अब त्यो अहिले पछिल्लो चरणमा अनुशासन सहितको शिक्षा, संस्कार सहितको शिक्षा भन्ने कुरो व्यापक रूपमा छ. यो कार्यान्वयन पक्ष कतिको सजिलो जस्तो लागिरहेको छ यहाँलाई? यो अनुशासन सहितको शिक्षा चाहिँ कार्यान्वयन गर्नका लागि अब चुनौती पनि छ, अब डिफिकल्ट अप्ठ्यारो पनि छ, सजिलो पनि छ, दुइटै छ छन चाहिँ. तर यसलाई इम्प्लिमेन्टेसन गर्नका लागि चाहिँ के गर्नु पर्यो भन्दा हामीले अनुशासन केलाई भन्ने भन्ने कुरा पनि क्वेसन आइरहेछ. मैले के शब्दमा क्वेसन भने कि विद्यार्थीलाई हामी जहिले पनि उसका कुरालाई चाहिँ आलोचना गर्ने हिसाबले प्रस्तुत हुने उसले चाहिँ, किनभने विद्यार्थी भनेको चाहिँ नजान्ने मान्छे नै हो, ऊ सिक्न भनेर स्कुल आउँदैछ. सानो बच्चा नर्सरीदेखि नै हामी अनुशासनको कुरा गर्छौँ, हामी आफैले सिकाएका छौँ नर्सरीदेखि नै उसलाई हरेक कुरा सिकाएका छौँ. उसले भनेको कुराहरू चाहिँ कसरी चाहिँ उसलाई चाहिँ खालि उसलाई नेगेटिभली अनुशासन तैँले गरेको भएन त गर्ने यसो गर्छस् उसो गर्छस् भन्दा पनि हामीले उसलाई तार्किक ढङ्गले उसको मस्तिष्कले पनि यो सोचोस् कि उसको मस्तिष्कले पनि यो उत्तर दियोस् कि यसरी पो सरले योलाई अनुशासन भनेको रहेछ भन्ने कुरा बुझोस्. त्यो बुझेन भने के गर्छ, अहिले तपाईँले भन्नुहुन्छ नि भरे गएर त्यही काम गरिहाल्छ, अहिले नगर भन्नुहुन्छ भरे गएर त्यही काम गर्छ. हो यही कुरा मैले जोड्न खोजेको कुरा नै यही हो कि हामी नगर भन्छौँ, नगर यसो नगर यसो नगर यसो गर्नुहुन्न भन्छौँ, फेरि त्यसले दोहोऱ्याइरहेको हुन्छ कि ए कहाँनिर चाहिँ यो हाम्रो कहाँनिर हामी चुकिरहेका छौँ त, के चाहिँ पुगेन त. अब त्यसमा चाहिँ अब मेरो अनुभवमा चाहिँ के लाग्छ भने अब म मेरो आफ्नो प्र्याक्टिकल चाहिँ म एट क्लासदेखि माथिका बच्चाहरूलाई म सामान्यतया कसैले पनि अलिकति त्यस्तो खालको काम गर्दाखेरि अब एट क्लासदेखि माथि टुवेल्भ क्लाससम्मको बच्चालाई उसलाई म फुल रेस्पोन्सिबिलिटी दिन्छु कि उसले कसैले फटाइ गर्यो ठिक छ, फटाइ गरियो भने पनि उसलाई कसरी ट्रिट गर्ने भन्दाखेरि आज गरौँ उसले फेरि दोहोऱ्याउँछ, भोलि गरौँ उसले त्यही दोहोऱ्याउँछ, पर्सि पनि उसले त्यही दोहोऱ्याउँछ. त्यसको सोल्युसनको लागि चाहिँ के गर्ने भन्दाखेरि ऊ आफैलाई बढी रेस्पोन्सिबल बनाउने. रेस्पोन्सिबल कसरी बनाउने भन्दाखेरि अब हाम्रो चाहिँ यो नियम छ, यो चाहिँ अब विद्यालयको नियम हो, विद्यालयभित्रको यो चाहिँ परिधि हो. अब हामीले चाहिँ उसले के बुझ्नु पर्यो भने ठिक छ उसलाई त्यो कुरा मन पर्दैन अर्थात् त्यो कुरा मनपर्छ
जुन कुरा स्कुललाई मन पर्दैन उसलाई त्यो कुरा मन परिरहेको छ भने उसलाई हामीले के भन्नु पर्यो भने अब यो कुरा मन पर्न सकेन भने हामी त के गर्ने त हामी यहाँ नसक्ने भयौँ भन्नु पर्यो अनि उसलाई चाहिँ उसलाई त्यसले के प्रेसर गर्दो रहेछ भने अब कहाँ जाने त त्यस पछाडि अब उसलाई त्यो त्यस सोच्न बाध्य हुन्छ कि अब मैले के गर्ने त लु भाइ अब तिमीहरू चाहिँ अब आफै सक्ने त्यसलाई उसैलाई क्वेसन गर्न लगाउनु पर्यो कि यो ठिक छ कि बेठिक छ भनेर प्रत्येक बच्चाले सोध्छ उसलाई उसले त्यो कुराको गल्तीको महसुस ऊ आफैलाई गराउनु पर्यो र उसलाई चाहिँ ऊ ठुलो छ तैँले गरेको सबै कुरा त्यसबाट हुने उसलाई बेफाइदा त्यसबाट पर्ने असरको बारेमा उसलाई बोध गरायो भने पक्कै पनि त्यसले ए यो चाहिँ नगर्नु नहुने रहेछ भन्ने कुरा बुझ्ला होइन र त्यस पछाडि के भन्दाखेरि उसको बाटो के त ल ठिक छ यो बाटो उसले गर्दै गयो भने ऊ कहाँ पुग्छ त ऊ पाँच वर्ष पछाडि उसले त्यो बाटो सम्हाएर जाँदाखेरि पुग्ने डेस्टिनेसनसम्म पुर्याएपछि ऊ अलिकति पछाडि होइन म त यता पो गएछु त भन्ने फिलिङ आएर विद्यार्थीहरू फर्केका अनुभूति मैले चाहिँ धेरै विद्यार्थीसँग गरेको छु ताकि एक फड्याङ दिँदाखेरि दुई फड्याङ दिँदाखेरि एकखेप हप्काउँदाखेरि ऊ हामीसँग जति एग्रेसिभ हुन्छ ऊ हामीसँग त त्यो बानी सुधार्ने होइन एग्रेसिभ भएर आउँछ पक्कै पनि गर्दाखेरि उसले त उसले प्रतिशोधको भावना विकास धेरै ठाउँमा भएको हामी देख्न सक्छौँ त्यसले गर्दाखेरि त्यो प्रतिशोध भन्दाखेरि पनि हामी टिचरहरू भनेको चाहिँ उसलाई चाहिँ हप्काएर गाली गरेर हामीले केही पाउनु छैन हामी त्यसको कुनै स्वाद पनि छैन किनभने हामीलाई रहर पनि लाग्दैन कि उसलाई त यस्तो उस्तो भन्ने हिसाबमा त्यो त फेरि नैतिकताले पनि त दिँदैन दिँदैन अनि त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने हामीले उसलाई पोजिटिभली डिल गर्नु पर्यो पोजिटिभली उसका कुरा पनि सुन्ने प्रयास गर्नु पर्यो हामी कुराकानीकै क्रममा छौँ तर अहिलेलाई छोटो विश्राम यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम शैक्षिक बहसमा अब फेरि हामी कुराकानी गर्दैछौँ यहाँको विद्यालय सुनसरी जिल्लाको इटरी को मध्य भागमा अवस्थित यो मध्य भागमा अवस्थित हुँदाहुँदै पनि स्कुलतिरको राम्रो भन्ने सुनिन्छ प्लस टूमा त्यति फर्स्ट आउन सकेन भन्ने पनि आरोप छ नि अब त्यो चाहिँ प्लस टूमा हाम्रो विद्यार्थीहरू अहिले लगभग एराउन्ड 100 हाराहारीमा छन् है र हामीले जुन सोचेका थियौँ त्यो सोचेअनुसारको प्लस टूमा नम्बर अफ स्टुडेन्ट छैन त्यसमा चाहिँ एक दुईवटा कारणहरू फ्याक्टरहरू चाहिँ परेका छन् होइन त्यो फ्याक्टर अलिकति हाम्रो अहिले तत्कालीन इमिडिएट गर्न नसकिने भएको हुनाले हामीले गर्न सकिरहेको छैनौँ त्यसमा चाहिँ के छ भने विद्यार्थीहरू अलिकति स्कुल र प्लस टू छुट्टै भएको अनुभूति गर्न चाहँदो रहेछ भन्ने हामीहरू बुझाइ किनभने ऊ आफू ठुलो भएको महसुस गर्दो रहेछ 11-12 पढ्ने बित्तिकै विद्यार्थीले आफू ठुलो भएको महसुस गरे पछाडि त्यही साना बच्चा बच्ची हिँड्ने ठाउँमा चाहिँ नजान पाए हुन्थ्यो भन्ने खालको विद्यार्थी साइकोलोजिकल इन्ट्रेस्ट मैले बुझेको दोस्रो कुरा भनेको चाहिँ अलिकति उसले चाहिँ इन्फ्रास्ट्रक्चरहरू र उसले चाहिँ अलिकति नयाँ ठाउँहरू कहाँ के कति नयाँ छ ऊ नयाँ ठाउँ घुम्न चाहन्छ नयाँ ठाउँमा जान चाहन्छ नयाँ कुरा हेर्न चाहन्छ नयाँ कुरा देख्न चाहन्छ ऊ अनि त्यो नयाँ नै न्युनेस किनभने त्यो 11-12 भनेको उसले धेरै संसार बुझिसकेको छ हामीले नसोचौँ कि उसले इमेल र इन्टरनेटको दुनियाँबाट यहाँ नेपालका मात्रै होइन चाहिँ अमेरिकन स्ट्यान्डर्डका चाहिँ स्कुल कलेज सिस्टम टेक्नोलोजी हरेक कुराहरू उसले भिजिट गरिसकेको हुन्छ त्यो हामीले थाहा पाएका हुँदैनौँ हामीले त्यो कुरा हामी यो विद्यार्थीले जानेको छैन होला भन्छौँ तर पनि उसले धेरै कुरा जानेको हुन्छ पढाइमा इन्ट्रेस्ट नभए पनि ऊ इमेल इन्टरनेटको माध्यमबाट हरेक दिन ऊ अपडेट भएको हुन्छ र ती दुईवटा कुरालाई चाहिँ अब त्यो तत्कालै त्यसको सुधार गर्नका लागि अब पुँजीको आवश्यकता बढी पर्ने हुनाले र विदिन 1-2 वर्षभित्रमै हामी हाम्रै ल्यान्डमा अलिकति चाहिँ अत्याधुनिक बिल्डिङ अब चाहिँ कन्स्ट्रक्सन बनाउने चाहिँ योजना छ त्यस पछाडि मलाई लाग्छ तपाईँले यो क्वेसन मलाई दोहोऱ्याएर सोधिराख्नुपर्ने अवस्था त्यो अवस्था नआउला होइन हो जस्तै हिजोसम्मको अवस्था हेर्ने भने फेरि शिक्षा नेपालको शिक्षा नीति पनि त्यस्तै थियो 10 कक्षासम्म एउटा थियो 11-12 छुट्टै हो भन्ने हिजोसम्म थियो अब आएर चाहिँ त्यस्तो छैन किनभने 12-सम्मलाई माध्यमिक तह भनिसकेपछि अब आउँदा दिनहरूमा त्यो खालको विद्यार्थीमा पनि 10 कक्षा पास गरिसकेपछि म ठुलो भएँ अथवा म भनेको कलेज पढ्न जाने हुँ भन्ने एक खालको मानसिकता बोकेका विद्यार्थीहरू हुन्थे नि त त्यो शिक्षाको नीतिले गर्दा पनि थियो होला सम्भवतः होइन अथवा अरू विभिन्न कारण पनि हुनसक्छन् त्यसमध्ये अब पछिल्ला दिनहरूमा आउँदा दिनहरूमा चाहिँ मलाई लाग्छ त्यो किनभने 12-सम्म एउटै भएपछि बाध्यकारी अवस्था पनि हुनसक्ने भयो किनभने भोलिका दिनहरूमा 1-2-3 वर्ष पछाडि त फेरि 12 प्लस 2 अथवा
म कलेज पढ्ने होइन, म 12 पढ्ने, 11-12 पढ्ने नै उसको मनस्थिति भइसकेपछि भोलि सहज होला। अब यहाँले धेरै अगाडिदेखि हामीले जोड्न खोजेको कुरा पनि त्यही हो, विदेशमा भर विदेशका विभिन्न क्रियाकलाप, एउटा व्यक्ति चाहिँ दुर्गम क्षेत्रमा बसेको, ग्रामीण क्षेत्रमा जन्मेर हुर्केको, त्यहाँको वातावरण बुझेको मान्छे, सहरमा बसेर धेरै कुरा सिकेको मान्छे, विदेशमा गएर सिकेको मान्छेले स्कुल कलेजहरू चलाउँदा चाहिँ सबै कुरा बुझेको हुन्छ, असाध्य राम्रो हुन्छ भन्ने धेरैको बुझाइ पनि छ। मूलत सहरमै मात्रै केन्द्रित भएर सहरको वातावरण मात्रै बुझेको भन्दा सबैतिर बुझेको मान्छेले विभिन्न परिवेशबाट आएका हुन्छन् विद्यार्थी, ती सबैलाई बुझ्न सकेको हुन्छ। यहाँलाई पनि त त्यसरी बुझिरहनु भएको होला, त्यो सही हो तपाईँले भनेको कुरा। तर त्यसमा त्यसमा अघि मैले थपेँ, ती सबै कुरा समयअनुसारको त्यो शिक्षा दिनका लागि चाहिँ अब लगानीको पनि ठुलो आवश्यकता पर्दो रहेछ, अनि त्यो लगानीको ठुलो आवश्यकता, लगानीको एमाउन्टको ठुलो आवश्यकता भएको कारणले गर्दाखेरि एकैछिनमा, एकै वर्षमा, दुई वर्षमा त्यो सबै कुराहरू आवश्यकता। तर शिक्षा क्षेत्रको परिवर्तन भनेको त एकदम आजको भोलि परिवर्तन हुने पनि होइन, आजको क्रमशः परिवर्तन हुन सकिने चिजै रहेन रहेछ। अनि त्यसले गर्दाखेरि कतिपय कुराहरू चाहिँ हामीले आजको भोलि गर्छु भन्दाखेरि पनि, अघि मैले भने समय, परिवेश, परिस्थिति, यी सबै कुराले चाहिँ हामीलाई चाहिँ के गर्छ भने बाँच्दै बाँध्दै लाँदो रहेछ, किनभने हाम्रो चाहिँ त्यो समाजले हामीलाई डोर्याइरहेको। फेरि पछिल्लो चरणमा त यो यो निजी शैक्षिक संस्थामा पनि विभिन्न किसिमका कुराहरू चर्चा परिचर्चा पनि आइरहेछ, त्यसले पनि कहिलेकाहीँ झस्काउँछ होला यहाँहरूलाई। कतिपय कुराहरू त अब निजी क्षेत्र, अब सरकारले ल्याउने नीतिका कारण, अरू अरूका कारण, अब कतिपय कुरामा चाहिँ अब लगानी रिक्समा पर्ने हो कि भन्ने कुराहरू पनि कति ठाउँमा चाहिँ क्वेसनहरू आउँछन्। एउटा गभर्मेन्टको पोलिसी एउटा आउँछ, अर्को गभर्मेन्टको पोलिसी एउटाले एक थोक भन्छ, त्यस कारण त्यो फ्लक्चुएसन, गभर्मेन्टको पोलिसी पनि अलिकति फ्लक्चुएटेड भएको कारणले गर्दाखेरि पनि जति धक फुला फुकाएर चाहिँ लगानी गर्नुपर्ने सोच लगानीकर्ताहरू सञ्चालकहरूमा थियो, त्यो चाहिँ कहिलेकाहीँ सरकारले चाहिँ अप डाउन गरिदिने भइरहेछ। यसलाई चाहिँ अब नर्थ पोइन्ट सेकेन्डरी बोर्डिङ स्कुलको विशेषता चाहिँ के हो? तपाईँलाई मैले नर्थ पोइन्ट सेकेन्डरी स्कुल त्यस्तो खास कुनै विशेषता छ? विशेषता त हामी हाम्रो स्कुलमा पढ्न आउने विद्यार्थीहरूलाई एक दुईवटा छुट्टै विशेषताहरू हामी दिएर पठाउँछौँ, अर्थात् उनीहरूले सिक्ने कुरा, उनीहरूले लर्निङ गर्ने कुरा, एक दुईवटा अरूसँग नभएको कुराहरू हामीसँग छन् भन्ने लाग्छ। त्यसमा हामीसँग अरूसँग नभएको जस्तो लाग्छ, अझै पनि हामी प्रविधि मैत्रीमा अलिकति फ्रेन्डली नै छौँ। हाम्रो चाहिँ एउटा स्मार्ट रुम भनेर हामीले डिजाइन गरेका छौँ, जहाँ अडियो भिजुअल क्लासहरू हामी रन गर्छौँ, र विद्यार्थीहरूलाई चाहिँ विशेष गरी साइन्स, म्याथमेटिक्स र इङ्ग्लिसको, विशेष गरी विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिकल क्लासहरू, अनि त्यस पछाडि अडियो भिजुअल क्लासहरू, प्रविधि मैत्री हिसाबले अलिकति इन्टरनेटबाट पनि केही कुराहरू उनीहरूलाई चाहिँ देखाउने अडियो भिजुअल क्लासको चाहिँ युज के अरे परिकल्पना गराएर चाहिँ स्मार्ट क्लासबाट उनीहरूलाई चाहिँ अहिलेका नयाँ टेक्नोलोजी, संसारमा के कसो भइरहेछ र साइन्स सम्बन्धी के कस्ता कुराहरू भइरहेछन् भन्ने कुरामा पनि हामी उनीहरूसँग अपडेट गराउँछौँ। दोस्रो कुरा, मैले उहाँबाट सिकेको कुरा इम्प्लिमेन्टेसन गर्ने, मैले चाहिँ फुल इम्प्लिमेन्टेसन गर्ने प्रयास गरेको छु त्यहाँ, के भने अब मैले एउटा एसाइनमेन्ट सिस्टम भन्ने कुरा इम्प्लिमेन्टेसन गरेको छु। एसाइनमेन्ट सिस्टम भनेको चाहिँ के हो भने, मलाई के लाग्यो भने पढाइ भनेको कुरा 3 लेखेको हिसाबमा कुनै पनि विद्यार्थीको कुनै पनि उसको चाहिँ सही मूल्याङ्कन गर्न सकिँदैन, गर्नै सकिँदैन, किनभने मैले आज पनि 3 लेखेको इक्जामका कुराहरू लगभग सबै बिर्सेँ होला, तर मैले त्यो चाहिँ बेलायतमा पढ्दाखेरि एसाइनमेन्ट भनेर हामीले एउटा क्वेसन, 2 दिइन्थ्यो, त्यो क्वेसन 2 दिएर चाहिँ तिमीहरूले चाहिँ यसको खोजी गरेर किताब पनि हेर्न पाइयो, दोहोरा किताब पनि पढ्न पाइयो, इन्टरनेटबाट पनि त्यसको एन्सर खोज्न पाइयो, साथीको पनि क्वेसन हेर्न पाइयो, आफूले जानेका सरहरूसँग पनि सोध्न पाइयो, सबैसँग सोध्न पाइयो। पढ्नु भनेको त जान्नु रहेछ नि त, चाहे जोसुकैसँग सोधियोस् नि, त्यस कारण हामीले अनि उसले सबैसँग सोधिसके पछाडि यसको एन्सर चाहिँ के हुँदो रहेछ भन्दाखेरि, सबैको एन्सर सुनिसके पछाडि पो अनि उसले सही एन्सर यो हुनसक्छ भनेर उसले आफ्नो हिसाबमा सबैको एन्सर सुनिसके पछाडि, सबैतिर 10 किताब पढिसकेपछि वास्तविक एन्सर यो हुँदो रहेछ भनेर उसले जीवनभर नबिर्सिने गरेको एन्सर त त्यति बेला तयार पार्दो रहेछ। हामी चाहिँ के भन्छौँ, 3 कसैलाई नहेरिकन, यता पनि नसोधिकन, उता पनि नसोधिकन, कसैलाई नगरिकन, त्यसमा चाहिँ उत्कृष्ट ल्यायो भने उत्कृष्ट ल्यायो, पढाइ त त्यति मात्रै होइन नि, हामीले सोध्दै नसोध भनेका छौँ, यता हेर्दै नहोस् भनेका छौँ, त्यति मात्रै होइन नि, सोध्नुहोस् न विद्यार्थीले,
त्यो परीक्षा प्रणाली चाहिँ फरक हुनु पर्यो भन्ने यहाँको रह्यो होइन त पक्कै पनि अब पछिल्लो चरणमा आएर हामीले 2028 सालको शिक्षा नीति ऐन त्यहाँबाट हामीले प्रभावित भएर त्यही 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 अलिअलि के सुधार हुँदै आएको अवस्था छ यो परीक्षा प्रणाली हुन त धेरै ठाउँमा क्रमशः अलिकति केही 25 मार्क्स 30 मार्क्स अथवा 50 मार्क्सलाई केही फरक ढङ्गले गरिरहेको छ धेरैवटा शैक्षिक संस्थाहरूले यो गरेको पनि हामी देख्छौँ तर वास्तवमा आवश्यकता चाहिँ रह्यो क्या यो 3 घन्टा मानौ एउटा विद्यार्थीले 365 दिन पढेको हुन्छ अथवा एक शैक्षिक सत्र पुरा गरेको हुन्छ अनि 3 घन्टा परीक्षा लेख्दै जाँदाखेरि अथवा 2 घन्टा 15 मिनटको परीक्षा लेख्दै जाँदाखेरि 1 घन्टा पछाडि ऊ सकेन विशेष कारणले सकेन बिरामी भयो भने त ऊ त नजान्ने विद्यार्थीको रूपमा परिणत हुने भयो त्याग लाउने भयो कि यो विद्यार्थी जान्दैन भन्ने कुरा यो अत्यन्त दुर्भाग्य कुरा दुःख लाग्दो कुरो है यो परीक्षा प्रणाली चाहिँ परिवर्तन गर्ने अत्यन्त आवश्यक रह्यो नि होइन त्याग मात्रै होइन विद्यार्थीले पढ्नै फरक तरिकाले पढ्छ विचार गर्नुहोस् न तपाईँ 3 घन्टामा परीक्षा तयार गर्दाखेरि उसले के गर्छ उसले घोग्न थाल्छ त्यहाँ हामी पुस्तक पढ्दैन तर तपाईँले त्यहाँ उसलाई चाहिँ एसाइनमेन्ट दिनुभयो भने अर्थात् उसलाई चाहिँ घरबाट एउटा क्वेसन पहिला मैले चाहिँ सुन्थेँ विदेशमा त कस्तो हुन्छ अरे भने जापानको कुरा ल्याउँथे कोही कोही साथीहरू कुरा गर्दा काठमाडौँमा बस्दाखेरि जापानमा त क्वेसन दिन्छ अरे अनि 1 महिना पछाडि एन्सर लगेर बुझाउँदा हुन्छ अरे भन्ने अरे भनेर सुनेको थिएँ अब मैले मास्टर डिग्री पढ्दाखेरि त्यही पद्धतिबाट मैले परीक्षा दिएँ र मलाई के छ भने अहिले पनि मलाई के लाग्छ भने त्यो चाहिँ उसले परीक्षामा एन्सर लेखेर आइज भनेको कुरा त म त यति धेरै कम्पिटेन्स भएँ कि मैले 10 राइटरको किताब पढेँ त्यो एन्सर लेख्नको लागि किन मलाई त मार्क्स ल्याउनु छ नि त त्यसमा खोजी गरेँ मैले 5 मभन्दा टप साथीहरूसँग डिस्कस गरेँ मेरो आफ्नै क्लास टिचरसँग सब्जेक्ट टिचरसँग त्यो विषयमा छलफल गरेँ अनि वास्तवमा राम्रो एन्सर कस्तो हुँदो रहेछ भन्ने कुरा मैले मभन्दा जान्ने साथीहरूको पनि हेरेँ वास्तवमा यसको एन्सर कसरी लेखिँदो रहेछ भने त मभन्दा एक्सपर्ट गुरुको एन्सर पनि केही न केही रूपमा मैले चोर्न पाएँ अनि 10 चाहिँ राइटरले लेखेको कुरा पढेपछि त मैले के भएँ भन्दाखेरि खोज नीति भनेको चाहिँ त्यहाँ आयो अब हो यो यहाँ मैले जोड्न खोजेको कुरो पनि यही हो जस्तो अबका दिनहरूमा चाहिँ यहाँहरू जस्तो व्यक्तिले सम्बन्धित क्षेत्रमा निकायमा ठाउँमा गएर यस्ता कुराहरू त घनीभूत रूपले उठाउनु पऱ्यो नि त होइन अब सम्भावना छ प्रदेशको संरचना भएको कुरा छ अब भोलिका दिनहरूमा चाहिँ प्रदेशले गर्ने धेरै क्रियाकलापहरू अगाडि बढिरहेको छन् शैक्षिक क्षेत्रमा पनि त्यसमा चाहिँ यी यस्ता कुराहरू समावेश गर्नु अत्यावश्यक पर्यो होइन त अत्यावश्यक पर्यो तर एउटा कुरा के छ भने अब यो कुरालाई चाहिँ अझै पनि नेपालमा जुन 25 मार्क्सको प्र्याक्टिकल ल्याएको छ नि यो बडा मिसयुज भइरहेको छ यो हामीले देखेको कुरा हो पक्कै पनि किनभने सरकारले गर्न नखोजेको चाहिँ होइन त गर्न नखोजेको 25 मार्क्स त ऊ आइसक्यो सरकारले सरकारी स्तरबाट चाहिँ अब लगभग म्याथदेखि बाहेकको सबै विषयमा यसैका लागि नै उसले गरेको तर हामी प्र्याक्टिकल कसरी गर्छौँ भने गोजीबाट फुत्त मार्क दिन्छौँ टपक्क टिपेर राखिदिन्छौँ त्यो सिस्टम चाहिँ उसले गरिदिने मान्छे जसको हातमा छ त्यो मान्छेले जुन उद्देश्यका साथ 25 मार्क्स दिने भनेर निर्धारण गरियो तर त्यसलाई सही तरिकाले गरिएको छैन त्यसले मापदण्ड पनि छ गभर्मेन्टले ल्याएन मापदण्ड उसले एक किसिम कागजमा त दिएको छ कागजमा दिएर पनि त त्यसलाई मूल्याङ्कन गर्ने चाहिँ कम्तीमा एउटा मोनिटरिङ गर्ने सिस्टम त प्रथम बनाउनु पर्छ त्यसलाई कम्तीमा यति चाहिँ गर्नुपर्छ है यति कुरा नभए चाहिँ हुँदैन है अलिकति हामीले खोजमूलक अलिकति प्र्याक्टिकल साँच्चैकै विद्यार्थी प्र्याक्टिकलमा गएको कुरा कम्तीमा उसले यो यति प्र्याक्टिकलको एउटा चाहिँ यो तरिकाले गर्ने भनेर एउटा गाइडलाइन स्पष्ट गाइडलाइन यो भएन भने 10 योमा मार्क्स दिन पाइँदैन भोलि एउटा मोनिटरिङ गर्ने बित्तिकै भइहाल्छ नि सबै आएर खुरखुर चेक गर्नुपर्छ र 5 कपी ल्याउनुहोस् त भन्ने बित्तिकै त 5 विद्यार्थीका मात्रै राख्ने कुरा त होइन त्यहाँ त सबै विद्यार्थीका राख्नुपर्ने हुन्छ अनि त्यसमा त चाहिँ समस्या भइहाल्छ नि त्यो मोनिटरिङ सिस्टम चाहिँ अब हामी कार्यक्रमको अन्तिमतिर छौँ विद्यालयले खास गरी यो सैद्धान्तिक शिक्षालाई भन्दा अघि सरले भने जस्तै सैद्धान्तिक शिक्षालाई भन्दा पनि व्यावहारिक अथवा अनुसन्धानमूलक अथवा सहभागितामूलक प्रत्यक्ष सहभागितामूलक शिक्षण पद्धतिलाई अलिक बढी देखाएको पनि हामीले फाटाफुट्टा देखाएको छौँ कसरी अगाडि बढिरहनु भएको छ विभिन्न ठाउँमा शैक्षिक भ्रमणतिर लगेर देखाएका कुराहरू पनि छन् यसमा चाहिँ पहिलो नम्बर विद्यार्थीहरूलाई हामीले सुनेको कुराभन्दा देखेको कुरा बढी अन्डरस्ट्यान्डेबल हुन्छ भन्ने कुरा छ त्यसमा अडियो भिजुअल क्लासलाई हामीले मिडासी क्लासको पनि क्लासहरू गरेका छौँ जुन सब्जेक्ट वाइज विषयगत रूपमा नै विशेष गरी डिजाइन गरिएको क्लास छ त्यो त्यो विद्यार्थीहरूलाई चाहिँ अलिकति प्र्याक्टिकल रूपमै विद्यार्थीले अन्डरस्ट्यान्डिङ गरौँ भन्ने दोस्रो कुरो हामीले चाहिँ गत सालदेखि नै साइन्स ल्याबको पनि प्र्याक्टिकल्ली हामीले चाहिँ सुरु गरेका छौँ लगभग 2-3 वर्षदेखि
अनि तेस्रो कुरा हामीले बेला बेलामा चाहिँ हरेक वर्ष प्रत्येक वर्ष चाहिँ विद्यार्थीहरूलाई चाहिँ विद्यार्थी बाहिरी इन्भाइरोमेन्टसँग पनि घुलमिल हुनुपर्छ बाहिरी इन्भाइरोमेन्ट पनि के कस्तो छ भनेर चाहिँ विद्यार्थीले बुझ्नुपर्छ त्यो विषयमा पनि उनीहरू जानकार हुनुपर्छ भन्ने हिसाबले उनीहरूलाई चाहिँ हामीले वर्षमा एकचोटि चाहिँ एजुकेसनल टुर लगेका छौँ चाहिँ अब नेपालमा चाहिँ खास गरी यो एजुकेसनल टुर पनि अब जुन प्रोडक्टिभ हुने गरेको ठाउँ चाहिँ अझै पनि गभर्मेन्ट सेक्टरबाट छैन विदेशतिर हुने हो भने चाहिँ कस्तो छ भने साइन्सका म्युजियममा म्युजियमहरू त्यो खालको चाहिँ विद्यार्थीहरूलाई चाहिँ पाठ्य पुस्तक पाठ्यक्रममा आधारित भएर आधारित म्युजियमहरू अहिले सरकारी स्तरबाट कहीँ पनि खोलिएको छैन तैपनि नखोलिए तापनि हामीसँग जो जे जति छ त्यो भएसम्म हामीले चाहिँ जस्तो धरानमा एउटा चाहिँ साइन्सको म्युजियम छ त्यहाँ प्रत्येक वर्ष विद्यार्थीलाई लाने गरेका छौँ अनि कतिपय चाहिँ विराटनगरमा नि चाहिँ त्यस्तो ठाउँहरूमा लाने गरेका छौँ अनि त्यस पछाडि अरू एजुकेसनल टुरमा चाहिँ हामीले यहाँदेखि अब पोखरा पाल्पासम्म म्युजियमहरूसँगसम्म चाहिँ लाने गरेका छौँ यी कुराले चाहिँ विद्यार्थीलाई पनि अब चाहिँ इतिहास के हो समाज के हो र हाम्रो कर्तव्य के हो भन्ने कुरा बोध होस् भन्ने हिसाबमा चाहिँ उनीहरूलाई यसले चाहिँ धेरै ठुलो सहयोग पुऱ्याउँछ भन्ने लाग्छ यी कुराहरू प्र्याक्टिकल एजुकेसन मैले अघि भने एसाइनमेन्टको कुरा जुन प्र्याक्टिकल्ली नै कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो कुरालाई बढी जोड दिँदैछौँ भनेपछि नर्थ पोइन्ट स्कुलमा पढेर एकजना विद्यार्थी कुनै तह पार गरिसकेपछि पढ्नुपर्ने मिनिमम कुरा जान्नुपर्ने मिनिमम कुरा चाहिँ केही जानेकै हुन्छ भन्ने कुरा यहाँले अहिले त्यो त्यो असाइनमेन्टको कुरा त्यो देखाउने कुरा घुमाउने कुरा आदि इत्यादिबाट पनि प्रश्न हुन्छ होइन त डेफिनेटली हामीले त्यो त्यो अवसरबाट विद्यार्थी वञ्चित नहोस् हामी हाम्रो तर्फबाट कुनै पनि विद्यार्थीले सिक्ने अवसरबाट चाहिँ वञ्चित नहोस् पढ्ने चाहिँ कस्तो हुँदो रहेछ भने अब सबै विद्यार्थी सबै हामीले पढाउने जति सबै विद्यार्थीहरूले हामीले जुन उद्देश्यले सिकाएका छौँ सबै विद्यार्थीले मेरो मात्रै होइन कि कसैको पनि स्कुलले चाहिँ 100% सिकेको अवस्था हुँदैन जान्न सक्ने बनाउने पनि हामीसँग त्यो हामीले एउटा कुनै चिज दिए जस्तो होइन रहेछ त्यसले गर्दाखेरि हामीले विद्यार्थीलाई दिने कुरामा कुनै पनि कुरामा कसर नराखौँ चाहिँ कमी कमजोरी नगरिकन दिने कुरामा हामी प्रतिबद्ध छौँ र दिइरहेका छौँ अन्त्यमा विद्यालयको भावी योजना के छ संक्षिप्तमा अब विद्यालयको भावी योजना चाहिँ विशेष गरी हामी अहिले पनि अलिकति एक वर्ष दुई वर्षभित्रमा हामी नयाँ कन्स्ट्रक्सन सहितको चाहिँ हाम्रो नयाँ बिल्डिङ विदिन टु इयरभित्रमा बनाउने योजनामा छौँ है अब त्यस पछाडि त्यो बिल्डिङमा त्यो कन्स्ट्रक्सनमा अब अहिले हामी अलिकति पुरानो चाहिँ कन्स्ट्रक्सनमा बिल्डिङमा हामीले सोचेअनुसारको हामीले भनेअनुसारको सुविधाहरू बनाउन गर्न असमर्थ छौँ यसको लागि चाहिँ अब सबैसँग हामीले एक्सक्युज माग्नु पर्छ र त्यो अवस्थामा चाहिँ हामी एउटा अहिलेको जुन तपाईँले अघि मलाई भनिराख्नु भयो अब देशमा विदेशमा गाउँमा सहरमा सबैतिर घुमेर हामीले के कुरा गर्नुपर्छ के कुरा चाहिँ कसरी एजुकेसनलाई साँच्चीकै चाहिँ अहिलेको चाहिँ नयाँ युग अनुसारको एजुकेसन दिनुपर्छ भन्ने दिनुपर्छ भन्ने चाहिँ त्यो अनुसारको त्यो त्यो समय परिवेश अनुसार चाहिँ त्यहाँ गएपछि सबै कुरा चाहिँ विशेष गरी अब अडियो भिजुअलका क्लासहरू भए त्यस पछाडि एसाइनमेन्टका कुराहरू भए अनि त्यस पछाडि चाहिँ प्र्याक्टिकल एजुकेसनका कुराहरू भए अनि त्यस पछाडि भनेका चाहिँ साँच्चीकै यो मान्छेको चाहिँ अघि भन्नुभयो अनुशासनमा जीवन परिवर्तनका कुराहरू भए अनि ती सबै कुराहरूलाई चाहिँ हामी त्यसमा चाहिँ अझ बढी फोकस गर्नेछौँ अझ बढी गर्नेछौँ अब यसमा चाहिँ यो यो कुराले चाहिँ मलाई लाग्छ इटरीमा अझै पनि नमुना स्कुलको रूपमा बनाउने योजनाका साथ हामी छिटै नै अर्थात् चाहिँ हामी यो अब योजनाका साथ हामी अगाडि बढेका छौँ र यही अनुसार केही वर्षभित्रमै हामी सफल हुन्छौँ भन्ने लाग्छ हस् यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि मलाई आफ्ना कुराहरू चाहिँ यस एरिना टेलिभिजन मार्फत राख्नु दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हवस् त आजलाई कार्यक्रम शैक्षिक बहस यति नै अर्को हप्ता फरक व्यक्तित्व र विषयका साथ उपस्थित हुने बाचा गर्दै म बाबुराम पनि बिदा चाहन्छु नमस्कार